NepalNews.com. News from Nepal, as it happens. नेकपा मालेको छैठौं राष्ट्रिय सम्मेलन शुरू भएको छ। आइतबारबाट काठमाडौँको कमलादीमा शुरू भएको उद्घाटन सत्रमा विभिन्न राजनैतिक दलका शीर्ष नेताहरूले सम्बोधन गरेका थिए। उद्घाटन सत्रमा बोल्दै विभिन्न दलका नेताहरूले विगतमा संविधान सभाबाट संविधान बन्न नसक्नुबाट पाठ सिकेर दलहरू अगाडि बढ्न आवश्यक रहेको बताएका थिए। हामीले नयाँसँगले नयाँ सुरुवात गर्न सक्नुपर्छ। नेपाली माटोबाट हामी नयाँ सुरुवात गरौँ, हामी सबैले मिलेर गरौँ। समाज निर्माण हामी निर्माण गर्न सक्छौँ हामीले मिलेर, राष्ट्र निर्माण गर्न सक्छौँ हामीले मिलेर। हामी सबै मिलेर, हामी सबै प्रजातन्त्रवादी वामपन्थीहरू, हामी सबैले मिलेर सबै क्षेत्रीय मुद्दा पनि समाधान गर्न सक्छौँ, जातीय मुद्दा पनि समाधान गर्न सक्छौँ, विभेदको मुद्दा पनि हामी समाधान गर्न सक्छौँ। तर मिल्नुपर्छ। आज हामी सबै नमिलिकन एक्लै तल्लो खोज्दा फेरि पनि संविधान निर्माण हुँदैन, फेरि उनीहरूको दुःखद घटना हुन सक्छ। नेपालमा बारम्बार दुःखद घटना दोहोऱ्याउने अधिकार हामी कसैलाई छैन, यति चाहिँ हामीले बुझ्नै पर्छ। ठुला दलका मित्रहरू हुनुहुन्छ, म उहाँलाई अनुरोध गर्छु, कृपया हामीतिर पनि नजाउँ। एउटा यो कुरा हो, हामीले पहिचान छ, विगत कालमा विभेदहरू थिए, जातीय विभेदहरू थिए, क्षेत्रीय विभेदहरू थिए, लिङ्गीय विभेदहरू थिए, जातपातीय विभेद, वर्ण व्यवस्थाले ल्याएको जातहरू बिचको विभेद थियो, र दलित समुदाय धेरै इन्क्लुजनमा थियो। यसलाई स्वीकार्नुपर्छ, यसलाई करेक्सन गर्नुपर्छ। उद्घाटन कार्यक्रम अघि पार्टीको केन्द्रीय कार्यालय रातो पुलबाट शुरू भएको र्याली प्रज्ञा भवनमा पुगेर सभामा परिणत भएको थियो। सम्मेलनको बन्द सत्र भने भोलिदेखि ललितपुरको सभा हिटीमा हुनेछ। बन्द सत्रमा महासचिव सीपी मैनालीले राजनैतिक प्रतिवेदन पेश गर्नुहुनेछ। दुई दिनसम्म चल्ने बन्द सत्रमा पार्टीको नेतृत्व सहित पार्टीको विधान कार्यनीतिका विषयमा छलफल हुनेछ। यो अधिवेशनबाट नेकपा मालेले आगामी संविधान सभामा चुनावी एजेन्डा समेत तय गर्नेछ। नेकपा मालेको छैठौं राष्ट्रिय सम्मेलन शुरू भएको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.